सो आई वान्ट शिफ्ट अबिट अलिकति सो वाट थिङ्स क्यान वी डु होइन तपाईँले भनेपछि पिटिसन भन्यो तर मेरो कतिजना मान्छेहरूले सोध्यो यो पिटिसनले चाहिँ गर्छ के एक्चुअली होइन यो कसरी हाउ इज दिस बिङ युज भोइस त्यहाँसम्म जान्छ त भनेको फर्स्ट टाइम सुमना दिदीले ठ्याक्क पार्लियामेन्टमा हाम्रो कुरा उठाइदिँदाखेरि चाहिँ इट फेल्ट रियली हुन्छ नि हाम्रो भोइस चाहिँ बिङ हर्ड जस्तो लागिरहेको थियो होइन सो इफ यु क्यान एक्सप्लेन हाउ यो भोइसिङ चाहिँ कसरी पार्लियामेन्टसम्म पुग्छ अनि त्यसपछि यो पिटिसन्सहरू चाहिँ एक्चुअली कसरी वर्क गर्छ So the whole point, the bigger thing that we need to do is pressurize the government. है एउटा पार्ट भनेको हाम्रो डिमान्ड भनेको इज टु विथड्र द बिल डिमान्डको एउटा पार्ट भयो अर्को भनेको इज टु प्रेसराइज द गभर्मेन्ट नाउ हाउ डु यु प्रेसराइज इज द क्वेसन के अघि मैले भने जस्तो देयर आर डिफ्रेन्ट इन्डिभिजुअल्स हु आर इन्भल्भ इन दिस राइट एउटा भनेको मेम्बर्स इन नेसनल एसेम्ब्ली मेम्बर्स इन हाउस अफ रिप्रेजेन्टेटिभ्स होइन तर यो बिल फिर्ता लिने अथोरिटी कोसँग छ दुईजना इन्डिभिजुअल्स प्राइम मिनिस्टर मिनिस्टर अफ कम्युनिकेसन एन्ड इन्फर्मेसन टेक्नोलोजी दुईजना राइट दिज आर द पिपल हु क्यान गो एन्ड बी लाइक यु नो वाट we take this bill back भनेर in a sense कि like the PM has to tell the Ministry of Communication and Information Technology किनभने त्यहाँबाट आउँछ but because PM can do that PM and both of them right now एउटा भनेको यो दुईजनाको फोन नम्बर्स पब्लिक छ उहाँहरूको इमेल्स पब्लिक छ उहाँहरूको मिनिस्ट्रीकोहरू पब्लिक छ यु क्यान लिटरली जस्ट पिक द फोन अप एन्ड कल है अर यु क्यान जस्ट लिभ टेक्स्ट होइन अर लिभ एन इमेल वाट एभर जस्ट लाइक हुन्छ नि खासै गर्नु पर्दैन कि अल फ्रेन्ड्स इफ सर्टन नम्बर अफ फ्रेन्ड्सहरू छ 10जना हुनुहुन्छ भने पनि 10जना मात्र भयो भने सँगै बसेर यु नो वाट वे गोइङ टु सेन्ड दिस भनेर इफ यु जस्ट डु द्याट 10-10-10को ग्रुप्समा इफ वी डु एज फ्रेन्ड्स केही न केही त हुन्छ नि त होइन अफ्टन टाइम्स लाइक रनिङ यता सुमना श्रेष्ठ सेक्रेटेरिएटमा ब्याकग्राउन्डबाट हेर्दाखेरि हामीलाई कति धेरै स्टुडेन्ट्सहरूको इमेल्सहरू आउँथ्यो कि ओभर 100 इमेल्स के एन्ड द्याट इज अ भेरी वेल डन क्याम्पेन हो कि किनभने द्याट इज हाउ यु प्रेसराइज के अब अफकोर्स वी डु चेक आवर इमेल्स भेरी रेगुलरली द्याट्स अ होल डिफ्रेन्ट थिङ होइन बट देयर इज स्टिल दिज एभेन्युज अफ सेन्डिङ कल्स फोन टेक्स्टिङ हुन्छ नि वाट्सएप गरे पनि भयो नेपाल बाहिर हुनुहुन्छ भने होइन इमेल्स गरे पनि भयो वाट एभर अल अफ द्याट के अनि अर्को भनेको मेम्बर्स अफ नेसनल एसेम्ब्ली र मेम्बर्स अफ हाउस अफ रिप्रेजेन्टेटिभ्स सबै मेम्बर्स अफ पार्लियामेन्ट प्रेसराइज देम टु स्पिक अबाउट इट के एन्ड स्पेसली अझ यो कमिटीको मान्छेहरू के यो के अरे नेसनल एसेम्ब्लीको लेजिस्लेसन कमिटी भयो त्यो कमिटीमा चाहिँ त्यो कमिटीको मेम्बर्सहरूलाई पनि उहाँहरूको पनि सब कुरा डिटेल्सहरू एभ्रिथिङ इज अनलाइन na.parliament.gov.np मा त्यसमा नेसनल एसेम्ब्लीको भयो यता hr.parliament.gov.np मा के सो दिज आर टु इमेल्स वेयर यु क्यान फाइन्ड कमिटीको डिटेल्स त्यही हुन्छ कमिटीको डिटेल्स पाइसकेपछि कमिटीको मेम्बर्सको नाम पनि त्यही हुन्छ उहाँहरूको फोन नम्बर्स पनि त्यही हुन्छ अनि टेलिफोन डिरेक्टरी पनि पब्लिकली अभाइलेबल छ के सो टेलिफोन डिरेक्टरीमा यु क्यान गेट एभ्रिबडिज इमेल्स एज वेल के सो एक लेभलको प्रेसराइजिङ त्यो फ्रन्टबाट भयो पेटिसन साइन गर्नु इज गुड पेटिसन साइन गर्नु इज राम्रो किनभने सबैजना गएर एट दिस पोइन्ट मिनिस्ट्रीमा पुगिरहन सक्दैन सबैजना इन पर्सन प्रेजेन्ट हुन सक्दैन राइट सो त्यो पेटिसन देयर आर दिज अर्गनाइजर्स हु आर टेकिङ दिज पेटिसन्स एन्ड दे देमसेल्भ्स आर गोइङ एन्ड रेजिस्टरिङ इट एन्ड दे आर सेइङ दिज मेनी पिपल हेभ साइन्ड इट they've actually done that and they've done that especially isko example and a very one of the on the path of being success एक किसिमले अलरेडी सक्सेसफुल पनि भनौँ इज लाइक क्यानको स्प्लिट गर्ने बिल के वेन वी रेज द कन्सर्न्स अबाउट लाइक यो एयरप्लेनको क्रासेसहरूको बेलामा प्लेनको क्रासेसको बेलामा क्यान स्प्लिट हुनुपर्छ भन्ने डिमान्ड कहिलेदेखि हो के तर बिकज एक लेभलको मोमेन्टम पनि त्यो बेला ठ्याक्क क्याचअप भयो पेटिसन पनि साइन भयो लट अफ पिपल साइन द पेटिसन एज वेल एन्ड the organizers took the petition, they went up to the ministries, they had conversations with CANCO head, with the ministers, they've met the prime minister multiple times, हुन्छ नि अनि अहिले क्यान स्प्लिट गर्ने बिल्सहरू आइसकेको छ के सो वी सुड हुन्छ नि पेटिसन साइन गर्ने त मोस्ट मिनिमल थिङ हो नि त गर्नलाई त्यति गर्न पनि वी एज यङ पिपल निड कन्भिन्सिङ त अनि सो या आई थिङ्क कि लाइक फोन टेक्स्टिङ यताउति पार्ट भयो but as we see all of these procedures ko kura हिजो मलाई एकजना टेस्ट सेयर्ड देयर इन्स्टेन्स कि दे वर लाइक हाई दिदी मैले त्यो के प्राइम मिनिस्टर अफिसमा कल गरेको थिएँ एन्ड देन आई कल देम एन्ड आई टोल्ड देम मैले सामाजिक सञ्जाल बिलको बारेमा कुरा गर्नु छ भनेर एन्ड सडनली दे जस्ट डिन्ट वान्ट टु टक अरे कि दे लाइक थाहा छ तपाईँको इस्यु के हो भने यस्तो रुडली कुरा गर्यो भनेर भन्यो कि द्याट इज द रियालिटी के
that if you pick up the call and if you call, they are going to be rude. Don't expect them to be nice. They're like, no, once, phone rakhyo. I felt really bad. Okay? That is the government, that is the generation, those are the people that we are fighting against. We need to accept it, that it's going to be tough. It's not going to be easy. And if we want to make sure that this is the country and this is the environment that we want to live in, we need to be ready for this fight. And honestly, there is nobody who is going to come by Rabata and be like, oh, you know what, I will take this fight for you, okay? If we don't do it ourselves. And we need to do it in घरमा conversations गरेर हुन्छ कि पेरेन्ट्सहरूको पनि कति धेरै पोलिटिकल एफिलिएसन्स हुन्छ नि talking to them हुन्छ कि घरमा ब्युरोक्राट्स छ भने talking to them हुन्छ कि like what can we as individually do within our own circles of influence, that is also something that we need to be wary about. Okay? 2 years ago, I discovered one of the juiciest burgers in town, served by Tease Your Palate, and guess what? I'm thrilled to announce that they're sponsoring this video, and they've also opened a sister venture by the name Sicily by Tease. With the same service and with the same quality, they're serving you some delicious pizzas. All the details will be down in the description. Make sure to check them out.